नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा ईद पर्वका बारेमा, मुस्लिम पर्व ईद पर्वका बारेमा आज हामी चर्चा गर्नेछौँ। वास्तवमा नेपाली समाज विभिन्न भाषा, भाषी, संस्कृति, जात, जाति र विभिन्न संस्कृतिहरू मिलेर, धर्म संस्कृतिहरू मिलेर यही एकता र यही सद्भावमा नेपाली समाज आजसम्म जीवन्त रहेको छ। र नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र सबै धर्म संस्कृतिहरू बीचको एकता र सद्भावले बनेको नेपाली समाज पनि हो। यही समाजको विशेषता अनुसार आज हामी ईद पर्व मनाइरहेका छौँ। आज हामीसँग हज कमिटीका पूर्व अध्यक्ष तथा मुस्लिम इत्तेहाद सङ्गठनका उपाध्यक्ष ताज मोहम्मद मिया स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सबैभन्दा अगाडि ईद मुबारक। हस्, तपाईँलाई पनि र तपाईँको टेलिभिजन मार्फत मुस्लिम समुदायको यो दोस्रो ठुलो पर्व ईद उल अजहाको अवसरमा म सम्पूर्ण नेपालीमा ईदको शुभकामना, ईद मुबारक व्यक्त गर्न चाहन्छु। हाम्रो पनि आज देशभित्र र देश बाहिर रहनुभएका सबै मुस्लिम धर्म समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई ईद मुबारक भन्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो पर्व वास्तवमा यो पर्वको यसको यो सामाजिक, सांस्कृतिक अथवा यो पर्व मनाउने चाहिँ यो विधिहरू आफ्नै खालको छ होइन? के हो त? जस्तो हरेक वर्ष सरकारले ईद पर्वमा बिदा दिने अथवा सार्वजनिक बिदा गर्ने भन्ने घोषणा गर्दै आएको थियो। यस वर्ष बिदा पनि यहाँले पाउनुभएको छैन क्यारे सायद, होइन? भनेपछि नेपाली मुस्लिम समुदायले यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्छ अथवा राष्ट्रिय पर्वको मान्यता पाउनुपर्छ भन्ने माग पनि राख्दै आउनुभएको छ। के छ तपाईँहरूको आवाज, भनाइ के छ? सर्वप्रथम त म आज जुन हैसियतमा नेपाली मुस्लिम समुदायले आफूलाई यो देशको अङ्ग हो, यो देशका हामी निर्माता हौँ, यो देशको हामी निर्माणकर्ता हौँ, यो देशको एकीकरणमा चाहिँ हाम्रो रगत लतपतिएको छ। हरेक आन्दोलनमा हामी अग्रणी भूमिका खेलेर अगाडि बढेका थियौँ। तर आज दुर्भाग्यवश भन्नुपर्दा नेपाली मुस्लिमहरूले जुन एउटा यो दोस्रो ठुलो पर्व ईद उल अजहा बकरिदको अवसरमा हामीलाई सरकारले सम्मान गर्छ र जुन मुस्लिम समुदायको जुन राष्ट्रिय पहिचान हो, त्यो पहिचानलाई निरन्तरता दिएर हामीलाई र हाम्रो पर्वको दिन सार्वजनिक बिदा दिएर हामीलाई सम्मान गर्छ र हाम्रो योगदानको कदर गर्छ भन्ने जुन मुस्लिम समुदायको सोचाइ थियो, आज त्यो सोचाइमा कता कता नेपाली मुस्लिम समुदायको मनमा चिसो पस्न गएको छ। हुन त यो सरकारको आफ्नै पनि केही किसिमको बाध्यता होला, तर जस्तोसुकै बाध्यताको बावजुद पनि यो समुदायलाई यो सरकारले पाखा लगाउन मिल्थेन र मिल्दैन पनि। यो विषयमा यहाँले आवाज उठाउनु भएको थिएन, के थियो? जस्तो आज सार्वजनिक बिदाको यहाँले माग पनि गर्दै आउनुभएको थियो र विगतमा सरकारले त्यो खालको बिदा दिएको पनि थियो। यता सुन्नु न, यो माग गर्ने विषय नै होइन। सम्पूर्ण समुदाय नेपालमा रहेका सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण जात जातिहरू भनेका नेपालको सम्पत्ति हो। यो सम्पत्तिको संरक्षण गर्ने जिम्मा कसको? सरकारको हो, राजनीतिक दलहरूको हो। हामीले माग्नु पर्दैन। हामीले माग्ने त कस्तो हो भने हामी कहीँ त्यस्तो अप्ठ्यारामा छौँ भने हामीलाई यो दिनुस् भनेर माग्ने, यो त हाम्रो नैसर्गिक अधिकार हो। अब यसमा समेत अलिकति चाहिँ अनदेखा गरेर भेदभावपूर्ण व्यवहार गरेर अब जान खोज्नुहुन्छ भने हामी के भन्न सक्छौँ? हामी त हाम्रो समुदाय पनि अब जस्तो 15-20 लाखको समुदाय छ।
तर हामीले चाहिँ जसरी यो राजनीतिक दलहरूलाई जसरी हामीले आफ्नो ठानेर राजनीतिक नेताहरूलाई हामीले अहिलेसम्म जुन हाम्रो धर्म र संस्कृति र हाम्रो समुदायको विषयमा जसरी हामीले बुझायौँ, जसरी हरेक ठाउँमा चाहिँ चाहे त्यो 62-63 एकीकरण होस्, चाहे चाहिँ 22-24 होस्, हरेक समयमा चाहिँ हामीले राज्यसँग हामी अपनत्व मानेर चाहिँ जस्तो अहिले नेकपाको सरकार पनि छ र होइन, उहाँहरूले निर्वाचनको क्रममा दलित, उत्पीडित, भनेर मुस्लिम, अल्पसङ्ख्यक अथवा जो उपेक्षित वर्ग छ उनीहरूको लागि विभिन्न नाराहरू दिनुभएकै हो। त्यही नाराबाट निर्वाचन पनि जित्नुभएको छ। यहाँको गुनासो पनि आज आयो कि अझै पनि अल्पसङ्ख्यक वर्गलाई, जातिलाई, संस्कृतिलाई उपेक्षा गरियो, होइन, व्यवस्था गरियो, महत्त्व दिएन भन्ने कुरा गर्नुभयो नि त। होइन, मैले यता सुन्नु, मैले के भन्न खोजेको हो भने अघि मैले भने कि यो माग्नुपर्ने विषय होइन, यो उहाँहरूले बुझ्नुपर्ने विषय हो, उहाँले व्यवस्था गर्नुभयो, बुझ्नुपर्ने विषय हो। यो अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। यो भित्र बसेका, नेपालभित्र रहेका सम्पूर्ण धर्मावलम्बीहरूको रक्षा गर्ने भनेको सरकारको दायित्व हो। अब यो दायित्वलाई हामीले एक दुईचोटि हामीले सम्झाइसक्यौँ। कति हामीले सम्झाइराख्ने यो विषयलाई? यो एउटा क्यालेन्डर बनाएर जुन बिदा पहिला थियो त्यो भएको बिदा जति सबै चाहिँ सुइकाइदिएर त्यो क्यालेन्डरमै नराखिदिएको बिदालाई चाहिँ हामी चाहिँ एक दुईचोटि सम्झायौँ, यस्तो हो यो हो भनेर हामी सम्झाइसके पछाडि अब यही विषयलाई उहाँले चाहिँ अनदेखा गर्नुहुन्छ। अब प्रधानमन्त्री कुर्नुहुन्छ, प्रधानमन्त्री विदेशमा चाहिँ उपचारको लागि जानुभएको, अब त्यस्तो चाहिँ संवेदनशील विषय पनि छ। अब हामी त्यो विषयमा धेरै आवाज उठाउनु पनि अलिकति अप्ठ्यारो पर्यो। अब अरू जुन यहाँ रहेका चाहिँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, सबैलाई हामीले चाहिँ भन्यौँ यस्तो छ, यो दिन 27 गते चाहिँ नेपाली मुस्लिमहरूको चाहिँ ईद उल अजहा बकरिद पर्दैछ, त्यो दिन सार्वजनिक बिदा दिन चाहिँ नभुल्नुहोस् है, हामीले सम्झाएका छौँ तपाईँलाई, फेरि भुल्नु होला। अब यहाँभन्दा हामीले के भन्ने भन्दाखेरि हामी प्रधानमन्त्रीसँग चाहिँ हामी एक किसिमको चाहिँ सञ्चार माध्यमबाट चाहिँ हामीले चाहिँ उहाँमा चाहिँ यो कुरा पुर्याउने कोसिस गर्छौँ। त्यस पछाडि चाहिँ अब के हुन्छ हेरौँ भनेर त्यो किसिमको जवाब दिइसके पछाडि अब प्रधानमन्त्री आउनुभयो। प्रधानमन्त्रीज्यू अझै पनि फर्किनु भएको छ, अझै पनि फर्किनु भएको छ, स्वास्थ्य उपचार गरेर लामो समयपछि होइन। हामी उहाँको एक किसिमले प्रधानमन्त्रीको स्वास्थ्य उपचारपछि उहाँ फर्किसक्नु भएको छ होइन, आफ्नो देश फर्किनु भएको छ। उहाँको उपचारको क्रममा यो कुरा उठाउनु पनि सान्दर्भिक थिएन भन्नुभयो यहाँले। तर अब सरकारले के कारणले बिदा कटायो? प्रधानमन्त्रीमाथि त यो दोष लगाउनै मिल्दैन। अब यत्रो चाहिँ देश छोडेर कसैको जिम्मा छोडेर उहाँ जानुभएको छ भने एउटा सार्वजनिक बिदा निर्णय गर्नको लागि चाहिँ प्रधानमन्त्रीको टाउकोमा हाल्दिने, त्यो जोगिन खोज्ने, बहाना खोज्ने, त्यसरी चाहिँ राष्ट्र चल्छ? यो त भएन नि त। हाम्रो भनाइ के हो भने हामी यो देशको चाहिँ हामी एउटा नागरिक हौँ, नागरिकलाई चाहिँ सम्मान चाहिँ राष्ट्रले सम्मान गर्नुपर्छ। हरेक विषयमा एउटै इस्युलाई चाहिँ उठाएर चाहिँ हामीलाई हिँड्नु पनि अप्ठ्यारो छ। किनकि हामी के एउटा कुरामा हामी सचेत छौँ भने यो देशलाई यो देशमा जुन धार्मिक सहिष्णुता, सामाजिक एकता, सद्भाव, यो किसिमको जुन हाम्रो नेपालको जुन पहिचान हो नि, यसलाई विखण्डन गर्न तत्त्वहरू चाहिँ विखण्डनकारी तत्त्वहरू लागिरहेका छन् र हामीले कुनै मौका दिन चाहेका छैनौँ कि हामी बरु केही चिज हामी सहन्छौँ, चुप लाग्छौँ, तर यो धार्मिक सहिष्णुता र सामाजिक एकता जुन खलबल्याउने जुन शक्तिहरू लागि परेका छन्, जस्तो चाहिँ कुनै त्यस्ता चाहिँ ठुला पार्टीहरू पनि छन् जुन कि अहिले चाहिँ यो धर्मनिरपेक्षतालाई चाहिँ खारेज गर्ने, यो गर्ने, ऊ गर्ने, दुनियाँ रोडमा चाहिँ नारा लगाउने, दुनियाँ खालका चाहिँ अनेक किसिमका अदृश्य शक्तिहरू चाहिँ यसमा पछाडिबाट लागेका छन्। निश्चित रूपमा नेपाल एउटा सामाजिक सद्भाव हो, सबै धर्म संस्कृति नेपालको पहिचानै यही हो। र हामीले के भन्छौँ भने हाम्रो नेपालको पहिचान भनेको धार्मिक सहिष्णुता, सामाजिक एकता, यो नेपालको पहिचान हो। तर त्यही भित्र बस्ने चाहिँ एउटा मुस्लिम समुदाय भनेको राष्ट्रको अभिन्न अङ्ग हो। त्यो अभिन्न अङ्ग भएको चाहिँ समुदायलाई कुनै पनि हालतमा चाहिँ यसलाई चाहिँ माइनस गरेर जानु हुँदैन। किनकि मुस्लिम समुदायको राष्ट्रिय पहिचान उसले खोजेको छ भने त्यो भनेको सार्वजनिक बिदा हो। आफ्नो पर्वको दिन बिदा देऊ,
हामीले मदरसा चलाएछौँ, मस्जिद चलाएछौँ, हरेक चाहिँ हाम्रा धर्म संस्कृतिहरू चलाएछौँ। सरकारबाट 1 रुपियाँ बिना लगानी लगाएर चाहिँ हामी आफूले चाहिँ भिख मागेर चाहिँ हाम्रा चाहिँ संस्थाहरू चाहिँ हाम्रा चाहिँ धार्मिक या चाहिँ विद्यालय अन्य विद्यालयहरू हामीले चलाएछौँ भने तर त्योप्रति हाम्रो गुनासो छैन। गुनासो भनेको यो राष्ट्रिय विधा जुन हाम्रो राष्ट्रिय पहिचानसँग हाम्रो सम्बन्धित थियो। तर पनि अहिले पनि केही बिग्रिएको छैन। आज प्रधानमन्त्रीज्यू आउनुभएको छ। यदि प्रधानमन्त्रीलाई नै उहाँहरूले देखाउनु खोजेको हो भने प्रधानमन्त्री आउनुभएको छ। भोलि र पर्सि पनि हाम्रो चाहिँ 3 दिनसम्म हाम्रो चाहिँ ईदुल अजहाको जस्तो यहाँले केही सङ्केतहरू गर्नुभयो, भोलि दिँदा पनि केही फरक पर्दैन बिदा। यहाँले भर्खर पनि एउटा केही सङ्केत गर्नुभयो, मुलुकमा धार्मिक सहिष्णुता खलबलाउने तत्त्वहरू पनि सक्रिय छन्। सक्रिय होइन, एकदमै बढी सक्रिय छन्। जस्तो एकदम अहिले तपाईँलाई म भनिदिउँ, यहाँले जुन खालको सक्रिय छन् भन्नुभयो नि, एकातिरबाट आफूलाई चाहिँ पूर्व महाराजा भन्ने चाहिँ सक्रिय छन्। म विष्णुको अवतार हुँ भनेर चाहिँ आएका छन्, तिनका आसेपासेहरू लागिरहेका छन्। अर्कोतिर चाहिँ दक्षिणतिर चाहिँ हिन्दू अतिवादी संस्था चाहिँ आरएसएसले चाहिँ जुन किसिमको गतिविधि चाहिँ अहिले चाहिँ अन्य देशहरूमा र आफ्नै देशभित्र पनि त्यो गतिविधि चलाइरहेको छ, उसले पनि यहाँ आँखा गाडिरहेको छ नेपालमा। र अर्कोतिर नेपाली काङ्ग्रेसभित्रका चाहिँ लगभग 70% चाहिँ नेताहरूले चाहिँ यो धर्मनिरपेक्षता खारिज गर्नुपर्छ, एकात्मक धर्मको हिसाबले देश चल्नुपर्छ भनेर चाहिँ त्यो अवस्था नेपाली काङ्ग्रेसबाट चाहिँ त्यो अवस्था आइसकेको अवस्था यो सबै जोगाउने भनेको यही कम्युनिस्ट सरकारले हो। यदि यसले पनि यो जोगाउनेतिर गइदिएन भने हामी को प्रति आश गर्ने? प्रश्न त्यहाँ छ। किनकि अहिलेको यो सरकारप्रति धेरै समुदायले चाहिँ आश गरेका छन्। कहीँ यो धार्मिक सहिष्णुता, सामाजिक एकता यी सबै नखलबलियोस्, यदि कसैले जोगाउन सक्छ भने यही सरकारले मात्रै जोगाउन सक्छ भन्ने कुरा चाहिँ नेपाली जनता र त्यो जनता जुन धर्मप्रति आस्था राख्ने चाहिँ जनताहरू छन् तिनीहरूले विश्वास गरेका छन्। यही विश्वास गरे यसरी चाहिँ जनताले विश्वास गर्ने र चाहिँ यहाँ चाहिँ हाम्रा सरकारले पनि अब एउटा पुरै समुदायलाई चाहिँ बाहिर फेकेर चाहिँ नेपाल चाहिँ पूर्णता पाउँछ नेपालले? पछिल्लो पटक क्रिस्चियन गतिविधि पनि बढ्यो भनेर अहिले सत्तारूढ दलका केही नेताहरूले चाहिँ भनौँ न आक्रोश व्यक्त गरेको देखिन्छ, विपक्षी दलमा त्यो देखिन्छ र नागरिक समाजमा त्यो कुरा उठिरहेको छ होइन। यहाँले भन्नुभयो भने मदरसाहरू पनि बढिरहेको, क्रिस्चियनिटी बढिरहेको छ भन्ने कुरा भयो, हिन्दूवादी शक्तिहरू पनि बढिरहेको छ भन्ने पनि कुरा गर्नुभयो। त्यसो भएदेखि धार्मिक सहिष्णुताको लागि सरकारले के गर्नु पर्ला? होइन, सरकारले कस्तो हो भने सरकारले कसैप्रति चाहिँ विभेदकारी नीति अपनाउनु भएन कुनै धर्म विशेषको आधारमा। यो धर्म भनेको कुनै एउटा चाहिँ त्यो घोकिराख्ने पाठ होइन। धर्म बुझ्ने हो भने राम्रो छ। कुनै पनि धर्मले चाहिँ गलत कार्य गर, यो गलत कार्य गर, चोरी गर, डाका गर, भ्रष्टाचार गर, यो गर, देश बेच, यो गर, वो गर त भन्दैन नि त। धर्मले त तिमी सही बाटो हिँड, यो कुकर्म जति छोडा भनेर धर्मले भन्छ। तर धर्मका केही ठेकेदारहरू छन्, ती ठेकेदारहरूले यी सबै गन्जागोल, हिन्दूभित्रका ठेकेदारले पनि गन्जागोल गर्छन्, मुस्लिमभित्रका ठेकेदारहरूले पनि गन्जागोल गर्छन्, क्रिस्चियनका चाहिँ ठेकेदारहरूले पनि डलरको गन्जागोल गरेर व्यापक गर्छन्। गर्दाखेरि यहाँ चाहिँ अब चाहिँ सरकारलाई सत्ता चलाउने कि धर्मतिर आँखा गाड्ने, ल हेर्न त कति अप्ठ्यारो छ। त्यो भएर सबैलाई समान किसिमको व्यवहार गरिदियौँ भने कहीँ किसिमको यता धर्म कसैले बेचेर बेचिने धर्म पनि होइन, कसैले किनेर किनिने धर्म पनि होइन। यो धर्म त आत्माले मान्ने चिज हो, यो हामीले बुझ्नुपर्छ। हो, धर्मको विषयमा पछिल्लोपल्ट निकै विवाद, आशंकाहरू, आरोप प्रत्यारोप पनि चलिरहेको छ। जे होस्, नेपाली समाज सबै धर्म संस्कृतिको सद्भाव भएको समाज पनि हो र यसै क्रममा आज हामी बकर ईद मनाइरहेका छौँ र आज बकर ईद मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड पनि हो। देशैभरिका मस्जिदहरूमा नमाज पढेर हर्षोल्लासका साथ यो पर्व मनाइँदैछ र अहिले मुस्लिम समुदायका नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा यो पर्व मनाइरहेको अवस्था छ। यो विषयमा हामीले एक रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री।
यस दिन मुस्लिम धर्मावलम्बीले आफ्नो नजिकको मस्जिदमा गई एकै स्थानमा बसेर नमाज पढ्ने गर्छन्। चौपायालाई कुर्बानी अर्थात् बलि दिने प्रचलन पनि छ। मुस्लिम ग्रन्थमा बकर ईदको एउटा किम्वदन्ती पनि पाइन्छ। इब्राहिमले आफ्नो छोरा इस्माइललाई अल्लाहको आदेशअनुसार बलि चढाउन लाग्दा अल्लाह खुसी भएर भेडाको थुम्बा राखिदिएको किम्वदन्ती छ। त्यहीबाट चौपायाको बलि दिने प्रथा सुरु भएको मानिन्छ। अब हामीले खास गरेर प्रत्येक मुसलमान जोसँग 52 साढे 52 तोला चाँदी अथवा 7.5 तोला सोनाभन्दा चाहिँ बढी मल्कियत छ भने उसले चाहिँ कुर्बानी गर्नुपर्ने हुन्छ। र हामीले खास गरेर कुर्बानी गर्दा 3 भाग लगाउँछौँ। एक भाग आफू राख्ने, एक भाग इष्टमित्रलाई, एक भाग गरिबलाई हामी दिने गर्छौँ। नमाज पढेपछि मुस्लिम धर्मग्रन्थ कुरान अनुसार खसी, बोका, राँगा, बाख्रा, भैँसी, भेडा, ऊँट जस्ता चौपायालाई बलि अर्थात् कुर्बानी दिने प्रचलन छ। एक आपसमा शुभकामना आदान प्रदान गर्ने र स्वेच्छाले धन दौलत अल्लाहका नाममा कुर्बान अर्थात् चढाउने गरिन्छ। इस्लामिक पात्रो अनुसार 12औं महिना जिल हिज्जाको 10औं तारिखमा भएकाले यस दिन बकर ईद मनाउने परम्परा सुरु भएको मानिन्छ। बिहान स्नान गरी ईदगाह वा मस्जिदमा गई मुस्लिम समुदायका भक्तले सामूहिक नमाज पढेपछि एक अर्कालाई ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। काठमाडौँको पञ्च कश्मीरी तकिया, नेपालगञ्ज, मोरङ र कपिलवस्तुमा समेत नमाज पढेर बकर ईद मनाइएको छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि स्वागत छ। यहाँले धर्मको विषयमा केही जोडिएको राजनीति, केही जोडिएको धर्म भएको चलखेल, त्यहाँ आर्थिक चलखेल भन्नुभयो, अथवा धर्ममा राजनीति, धर्ममा भ्रष्टाचार, आर्थिक रूपमा हुने चलखेल सबै धर्ममा भन्नुभएको छ। तर यो राजनीतिक दलका नेताहरूको हामी आज नाम लिन चाहँदैनौँ, तर सत्तारूढ दलका हुनु, अरू विभिन्न दलका नेताहरूकै नाम धर्मसँग मुछेर आइरहेको छ नि त, होइन? जस्तो यो खालको प्रवृत्ति त राजनीतिमा बढी देखियो नि त, होइन? यो राजनीतिक संरक्षण बिना चाहिँ केही काम हुँदैन। नेपालमा कुनै पनि गलत काम गर्नको लागि त्यो माथि राजनीतिक संरक्षण हुन्छ। चाहे त्यो जेसुकै, चाहे भ्रष्टाचारको सवालमा होस्, चाहे त धर्मको सवालमा होस्, चाहे अन्य गतिविधिको सवालमा, बिना राजनीतिक संरक्षण चाहिँ उसले कुनै पनि गतिविधि चाहिँ नेपालमा चाहिँ कसैले होस् त्यो गर्न सक्दैन। ठिक हो। जस्तो यहाँले भन्नुभएको छ, जस्तो यहाँले भनिरहँदा पनि पश्चिमा शक्तिहरूले अथवा पश्चिमा देशहरूले नेपालमा क्रिस्चियनिटी अथवा क्रिस्चियन धर्मको लागि जुन खालको प्रचार प्रसार गरेको अवस्था छ नि त। यता सुन्नु न, जहाँ गरिबी हुन्छ त्यहाँ चाहिँ उसको चाहिँ इमान या उसको इमान डगमगाउँछ। गरिबीको कारणले यो सब भइरहेको छ। अब क्रिस्चियनहरू चाहिँ कहाँ जान्छन्? गरिब, जहाँ जहाँ गरिब छन्, जहाँ सोझाहरू छन्, तिनीहरू कहाँ जान्छन्? त्यो गरिबीबाट त मुक्त गर्नु पर्यो नि त। तर राजनीतिले ठाउँ दिइरहेछ नि त, होइन? राजनीतिले अघि मैले भने कि राजनीतिक यस्तो चाहिँ अहिले बनाइदिए कि जो यो देश निर्माण र यो देशलाई चाहिँ कसरी लिएर जाने भन्ने एक किसिमको सोच अनुसार चाहिँ जानु पर्ने ठाउँ राजनीति एक किसिमको विकृति, विसङ्गति, त्यहाँभित्र धर्म पनि घुसाएन, हरेक एकदम ककटेल बनाएर लिएर गए राजनीतिलाई। त्यो किसिमले चल्छ। अब जहाँ गरिबी छ, गरिबी ठाउँमा चाहिँ जान्छन्। जस्तो मुस्लिम समुदायको विषयमा मैले भन्दाखेरि अस्ति चाहिँ तपाईँले सुन्नुभयो, पाकिस्तानको प्रधानमन्त्री इमरान खानले उहाँले चाहिँ 70 सालसम्म चाहिँ बन्द रहेको एउटा चाहिँ 1000 वर्ष पुरानो चाहिँ हिन्दू मन्दिर चाहिँ उहाँले चाहिँ खोलिदिनु भयो। यो हो धार्मिक सहिष्णुता। हाम्रो इस्लामले के भन्छ? कुनै पनि धर्म विशेषको आधारमा उसलाई विभेद नगर। कसैको चाहिँ मन्दिर, मस्जिद या केही गुम्बा सुम्बा छ भने त्यसको संरक्षण गराइदेऊ, त्यो भन्छ। अब यहाँ त कस्तो छ त्यो नबुझेकाले म यस्तो, कसैले जिहादको नाम लिन्छ, इस्लाम यस्तो हो, इस्लाम उस्तो हो, हिन्दू धर्म यस्तो हो, क्रिस्चियन धर्म यस्तो हो भनेर चाहिँ यहाँ आपसमा लडेर धन्न नेपाल त्योबाट जोगिएको छ। नेपाल यो जोगाउनुमा पनि फेरि यो जनताकै हात छ। फेरि सत्ता र राजनीतिक दलको हात छैन। जनताहरूको जुन सहिष्णुता छ नि, जनता बीचको, त्यो सहिष्णुताको आधारमा आज नेपाल चाहिँ टिकेको छ। नत्र जनता मात्रै जनतालाई जसरी इन्डियामा जसरी भड्काउँछन् नि, जस्तो चाहिँ एउटा टोलमा चाहिँ मुस्लिमको टोल छ, अर्को टोलमा चाहिँ हिन्दूको टोल छ भने त्यो मान्छे चाहिँ सुत्दाखेरि उसले सोध्छ कि भोलि बिहान म उज्यालो हुँदाखेरि म चाहिँ जिउँदो चाहिँ उठ्न सक्छु कि सक्दैन भनेर चाहिँ त्यस्तो किसिमको वातावरण इन्डिया छ। तर हाम्रो त्यो त छैन। नेपालमा छैन भने त्यो जनताको एक किसिमको सहिष्णुता हो। त्यो सहिष्णुतालाई त सरकारले जोगाएर राख्नु पर्यो। राजनीतिक दलले चाहिँ आफ्नो सम्पत्तिको रूपमा लिनु पर्यो नि त।
हो हामी ज्यादै संवेदनशील विषयमा कुराकानी गरिरहेका छौँ, धर्मका विषयमा होइन र एउटा धार्मिक समुदायको विषयमा। तर हामी कसैतिर पनि हामी लान्छना लगाइरहेका छैनौँ कि नेपालमा त्यो अवस्था छैन। तर पनि कतिपय मुलुकहरूमा हामी देखिरहेछौँ कि हिन्दूका मन्दिर पनि भत्काइएको अवस्था छ, मस्जिद पनि भत्काइएको अवस्था छ होइन। त्यो अवस्था विभिन्न अघि मैले भनिसकेँ, त्यो भनेको धर्मका ठेकदारहरूको कारणले यो भएको छ। बुझेका धर्म नबुझेर होइन नि तिनीहरूले एउटा धर्मलाई पेसा बनाए, चाहे त्यो हिन्दू धर्मभित्रका हुन्, चाहे त्यो मुस्लिम धर्मका विषयभित्रका हुन्, चाहे त्यो क्रिस्चियन धर्मका विषयभित्रका हुन्। तिनीहरूले धर्मलाई एउटा मागी खाने भाँडो बनाएको कारणले गर्दाखेरि यो किसिमको चाहिँ विकृति विसङ्गति आएको छ धर्मभित्र। अघि मैले भनिसकेँ, कुनै पनि चाहे त्यो हिन्दू मुस्लिम क्रिस्चियन इसाई कुनै पनि धर्मले चाहिँ नराम्रो चाहिँ गर भनेर भन्दैन, उसले सही बाटो देखाएको छ। त्यसलाई चाहिँ अब आत्मसात गरेर हिँड्दैनन् त अब के कतिको मुख थुन्न जाने, कतिसँग लड्न जाने। नेपालमा यो खालको सहिष्णुता छ, यो राम्रो पक्ष हो। तर नेपालसँग चाहिँ आपसमा एक खालको सद्भाव खलबलिन्छ कि हो भन्ने आशंका डर हामीले मानेका छौँ। त्यो डर मान्नुपर्ने राजनीतिक दल र चाहिँ सत्तामा बस्ने शासकहरूले मान्नुपर्ने हो। तर त्यो डर कसले मानेको छ? जनताले मानिरहेछ। हामी बिचको सहिष्णुता कहीँ नखलबलियोस्, जनताले मानिरहेछ। यो त सबै अहिले त सबै कुरो चाहिँ जनताको टाउकोमा आएको छ। जिम्मेवारी त अरूले लिनुपर्ने हो नि। जनसमुदायहरू त मिलेर बसेको देखिन्छ, एक आपसमा सद्भाव भाइचारा नङ्ग्रो मासु होइन। हामी जनस्तरमा त्यो समस्या छैन। तपाईँले भने आज बकरिद, आज ईद उल अजहा कुर्बानीको दिन छ। आज हाम्रो चाहिँ अब विभिन्न ठाउँमा चाहिँ गच्छ अनुसार हामीले कुर्बानी दिएका छौँ। त्यो कुर्बानी दिन्छौँ, त्यसमा चाहिँ 3 भाग लगाउँछौँ। एउटा खसीको हामी मेरो घरमा चाहिँ खसीको कुर्बानी दियो भने 3 भाग लगाउँछौँ। 1 भाग चाहिँ हामीले चाहिँ आफ्नो घरमा राख्छौँ, 1 भाग चाहिँ गरिब गुरुवालाई चाहिँ बाँड्छौँ जसले चाहिँ त्यो कुर्बानी दिन सक्दैन, 1 भाग चाहिँ हामी साथीभाइहरूलाई बोलाएर खुवाउँछौँ। त्यो सहिष्णुता हो। हामी हिन्दूको घरमा पनि गएर चाहिँ चाडबाडमा त्यही गर्छौँ, मुस्लिम हाम्रो चाडबाडमा आएर त्यो यस्तो सहिष्णुता तपाईँले कहीँ पाउनुहुन्छ? अरू देशमा हेर्नुहोस्, त्यो एउटालाई त देख्नै नहुने, देखेपछि त हान्नै पर्ने हो। जस्तो स्वर्ग गइन्छ भन्ने त्यस्ता चाहिँ अनावश्यक कुराहरू एकदम रमाइलो विषयमा यहाँले जुन एकदम रमाइलो कुरा गर्नुभयो। आज हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको घर घरमा गएर आज ईद मनाइरहेका छौँ। यही नै हाम्रो चाहिँ सम्पदा नै हो। यही विषयले हामीलाई नेपालको सम्पत्ति हो। यो यसले हामीलाई समृद्धि पनि बनाएको छ। त्यसैदेखि आज अलिकति रमाइलो विषयमा नै अलिकति छलफल गरौँ। यो बकर ईद कसरी मनाइन्छ होला, अथवा तपाईँहरूले चाहिँ बकर ईद मनाउँदाखेरि सबैजनासँग मिलेर कसरी मनाउनुहुन्छ भर्खर पनि भन्नुभयो होइन। म अब यो विषयमा अलिकति धर्मको विषयमा अब आउनुहोस्। अब धर्मको राजनीति छोडौँ अब होइन, त्यो छोडौँ। अब चाहिँ म यो आज हाम्रो जस्तो चाहिँ हिजो विश्वभरका चाहिँ 40औं लाख मुस्लिम समुदायले हिजो साउदी अरबको मिना, अरफात, मुजदलफा, मक्का 3 ठाउँमा गरेर हज सम्पन्न चाहिँ कार्य चाहिँ गरे। र नेपाल या गल्फ कन्ट्रीमा हिजो चाहिँ ईद उल अजहा हिजो मनाइयो भने हाम्रो यो समयको अनुसार टाइमले गर्दाखेरि हाम्रो 2-3 घन्टाको डिफरेन्सको कारणले गर्दाखेरि हामी आज नेपालमा मनायौँ। नमाज पढ्नु पनि आज तपाईहरुले बिहान 8 बजे 7:30 बजे त्यो किसिमको समय छ। त्यो नमाज पढियो। नमाज पढिसके पछाडि हामी आफ्नो घरमा जान्छौँ। पहिला कुरो त हामी मस्जिदमा जानुभन्दा पहिला नुहाइधुवाइ गर्ने, नयाँ कपडा छ भने लगाउने, खुसबुहरू लगाउने है। छैन भने नयाँ कपडा छैन भने त्यसलाई धोएर सफासुग्घर गरेर जाने, ईदगाहमा जाने या मस्जिदमा जाने, त्यो ठाउँमा गएर उसको ईद उल अजहाको चाहिँ नमाज पढ्ने, त्यसपछि खुतबा हुन्छ। उहाँहरूले चाहिँ जुन पढ्नुहुन्छ त्यो पढे अनुसार जुन एउटा हाम्रो इमाम हुनुहुन्छ उहाँले पढ्नुहुन्छ त्यो सुन्ने, त्यसपछि दुआ गर्ने। हामीले नेपालको लागि पनि दुआ गर्छौँ। हामीले चाहिँ यो विश्व मुस्लिम समुदायको लागि पनि दुआ गर्छौँ। अन्य समुदाय हरेक समुदायको लागि हामी दुआ गर्छौँ। दुआको चाहिँ थोरै भन्नु, दुआको भने होइन हामी होइन, हाम्रो त यही हो कि हामी त के भन्छौँ, हामीलाई शान्ति देख, एउटा सही मार्ग देखा। यहाँले थोरै नमाजको विषयमा थोरै केही भन्नु पर्नु न, थोरै केही होइन। अब यहाँ त्यसको न त्यो बुझ्नुहुन्छ न के गर्नुहुन्छ, त्यो त सुन्नेले मात्रै, त्यो केही सुन्नेले मात्रै बुझ्लान् है। त्यो थोरै केही भन्नु मिल्छ भने थोरै शब्द। अब त्यो त कस्तो हो भने अब यता त्यसमा खास विशेष त्यस्तो केही हुँदैन कि
विशेष केही हुँदैन, सिर्फ हामी चाहिँ अल्लाहप्रति चाहिँ हात जोडेर हामी यसरी गर्छौँ हैन? हामी त दुआ माग्छौँ यस्तो गरेर, या अल्लाह हामीलाई चाहिँ सही बाटो देखा, या अल्लाह हामीले चाहिँ जुन किसिमको जान अनजानमा चाहिँ जुन किसिमको हामीले चाहिँ कुकर्म या चाहिँ त्यस्तो चाहिँ गुनाहहरू हामी गरेका छौँ त्यसलाई चाहिँ माफ गरिदे है। हाम्रा सबै जति पनि हाम्रा चाहिँ गुज्रेका सन्तानहरू छन् तिनीहरूलाई स्वर्गमा चाहिँ ठाउँ दे। तिनीहरूमाथि जुन कब्रमा चाहिँ जुन किसिमको अत्याचार अन्याय जुन कब्रमा हुन्छ त्यसबाट मुक्ति दिलाइदिए। अब हाम्रो देश को चाहिँ देशलाई चाहिँ विकास निर्माणमा अगाडि बढाइदिए, समृद्धि दे, विकास दे, यो देश सबैमा शान्ति दे, सबैमा चाहिँ सद्भावको चाहिँ वातावरण बनाइदिए। त्यो किसिमको चाहिँ यही नै हो हामी दुआ नमाज पढेर शान्तिको कामना गर्नु, देशमा समृद्धि होस् हो। त्यस पछाडि हामी चाहिँ अब आफ्नो घरतिर अगालो मार्छौँ, साथीहरूसँग सबै भएपछि हामी हक गर्छौँ। हक गरेपछि एक आपसमा चाहिँ भएको तिता मिठाहरू छ भने त्यो दिनदेखि चाहिँ हाम्रो चाहिँ ल अब केही छैन, हामी चाहिँ हिजो जस्ता थियौँ त्यस्तै, उसले पनि माफी माग्छ, मैले पनि माफी, एक आपसमा अङ्कमाल गरिन्छ हैन? माफी पनि माग्छौँ, माफी पनि मागिन्छ है, आँखाबाट आँसु पनि झर्छ। ती सबै कुरा चाहिँ भइसके पछाडि हामी आफ्नो घरमा जान्छौँ। घरमा गएर चाहिँ कुर्बानी अघि मैले दिएँ कि कुर्बानीको कुरा म तपाईँलाई इतिहास यसको कुर्बानी पनि भाग लाएर भन्नुभएको छ नि, यसको इतिहास पनि हुन्छ। किन कुर्बानी? यो हजरत इब्राहिम अलैहिस्सलामको चाहिँ यो सुन्नत हो। उहाँलाई सपनामा अल्लाहले आदेश गर्नुभयो कि तिमीसँग भएको सबभन्दा प्यारो चिज के हो त्यो म प्रति समर्पित गर, कुर्बान गर या बलिदेऊ भनिसके पछाडि उहाँले यति उहाँ चाहिँ सम्पन्नशाली हुनुहुन्थ्यो। उहाँले भएको सम्पत्ति जति पनि सबै अल्लाहको राहमा अल्लाहको समर्पित गर्नुभयो। त्यस पछाडि रहेको चाहिँ हजारौँ उठ थियो, त्यो पनि उहाँले अल्लाहप्रति चाहिँ समर्पित र चाहिँ हलाल गर्नुभयो है, कुर्बान गर्नुभयो। त्यस पछाडि पनि उहाँलाई चाहिँ त्यही नै आदेश भयो कि तिमीसँग भएको सबभन्दा प्यारो चिज के हो त्यो म प्रति समर्पित गर भने पछाडि त उनको त एउटै छोरा थियो इस्माइल अलैहिस्सलाम, जो कि बुढेसकालमा 80 वर्षको उमेरमा चाहिँ लगभग 80 वर्षको उमेरमा चाहिँ जन्मेको छोरा थियो इस्माइल अलैहिस्सलाम। उहाँ पनि त्यो इब्राहिम अलैहिस्सलाम त नबी हुनुहुन्थ्यो, पैगम्बरै हो है। त्यसपछि उहाँको छोरा जन्मिसके पछाडि त्यो उहाँलाई चाहिँ छोरा उहाँले त के सोध्नु, ओहो मेरो त सबभन्दा प्यारो अब मुटुको टुक्रा भनेको त यो बुढेसकालको सहारा भनेको एउटै छोरा हो। त्यसपछि चाहिँ उहाँले चाहिँ छोरालाई पनि भन्नुभयो बाबु यस्तो यस्तो आदेश आएको छ भनिसके पछाडि उहाँले अल्लाहको आदेश मान्नु भनेर चाहिँ छोराले पनि भनिसके पछाडि त्यहाँ त लग्यो। अहिले मिना जहाँ हज कार्य हुन्छ नि, मिना जहाँ हामीले शैतानलाई पत्थर हान्छौँ भन्छौँ नि, कङ्कडी हान्छौँ भन्छौँ नि, त्यहाँ सानो शैतान, ठुलो शैतान, मजला शैतान, 3टा शैतान छ। किनकि त्यो शैतानले हजरत इस्माइल इब्राहिम अलैहिस्सलामलाई जसलाई चाहिँ उहाँले चाहिँ बलिदिन लिएर जानुभएको थियो उसलाई भड्काइराखेको थियो बाटोमा। ए तेरो बाले चाहिँ यस्तो गर्नु खोजेछ, तँलाई मार्न काट्न यो छ, यो लिएर जानु तँ भाग, यस्तो यस्तो किसिमले उसलाई भड्काइरहेको थियो। त्यो शैतान जुन अदृश्य शक्ति हुन्छ, जुन मनलाई चञ्चल गरेर अनावश्यक कुकर्मतिर सोच्न बाध्य बनाउँछ कि त्यसलाई शैतान किंवदन्ती हो यो चाहिँ भनाइ हैन। त्यो हाम्रो अब 4500 वर्ष पुरानो हो। त्यस पछाडि उहाँले इब्राहिम अलैहिस्सलामले चाहिँ आँखामा चाहिँ पट्टी उ गरेर चाहिँ छोरालाई चाहिँ जब अल्लाहको नाम लिएर अल्लाह म सबैभन्दा प्यारो चिज मेरो यही छोरा हो, म तँप्रति चाहिँ म यो चाहिँ छोरालाई म समर्पित गर्छु भनेर चाहिँ जब बलिदिन खोज्दाखेरि उसबाट चाहिँ फरिस्ता आएर अल्लाहले चाहिँ फरिस्तालाई हुकुम दिए, ए फरिस्ता तिमीहरू जाऊ तुरुन्त चाहिँ इस्माइललाई झिकेर चाहिँ इस्माइलको ठाउँमा चाहिँ एउटा दुम्बा राख। उसले चाहिँ जुन इब्राहिमले जुन भक्तिभाव म प्रति जुन देखायो है, उसको मैले परीक्षा लिएको थिएँ। जुन भक्तिभाव देखायो त्योबाट म प्रसन्न छु, तुरुन्त गएर चाहिँ गर। अब फरिस्ता त अब यहाँ चाहिँ यो बटन दाबेर बिजुली त्यहाँ बत्ती बोलाए जस्तो किसिमले त्यो फरिस्ताहरू हिँड्ने यस्तो खालको भक्तिभाव भनौँ न। भक्तिभाव त्यो भनेको अल्लाहप्रति समर्पित। त्यस पछाडि चाहिँ उहाँ हट्नुभयो, उहाँको ठाउँमा चाहिँ दुम्बा चाहिँ भयो। त्यहाँदेखिबाट त्यसको निरन्तर त्यो भनेको हजरत इब्राहिम अलैहिस्सलामको सुन्नत हो भनेर भनिन्छ। अर्को कुरो जब हाम्रो आखिरी पैगम्बर हजरत सल्लल्लाहु अलैहि वसल्लम अर्को एउटा कुरा भनिदिनुहोस्। अब जस्तो यहाँहरूले यो कुरा जुन किंवदन्तीमा भनिहाल्नुभयो होइन, आज नेपाली चाहिँ मुस्लिम समुदायमा, हाम्रो त देशभरि नै मुस्लिमहरूको सङ्ख्या छ होइन, ती समुदायमा तपाईँहरू कसरी मनाउनुहुन्छ? यो किंवदन्तीको कुरा त गर्नु एउटा आस्था हो, विश्वास हो। यतिसम्म आस्थावान चाहिँ भयौँ र आखिर चाहिँ अल्लाहले पनि तिम्रो भक्ति देखेर ल मलाई तिम्रो भक्तिलाई म सम्मान गर्छु भन्ने कुरा भने होइन त। यो कुरा जुन यहाँले भन्नुभयो यो ईद मुबारक भन्दै शुभकामना आदान प्रदान आज भइरहेको छ। यस सन्दर्भमा आज नेपाली समुदायमा
देश विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा देशभित्र रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कसरी मानिरहनु भएको छ? होइन, यो त अघि मैले भनिसकेँ, जति पनि इस्लाम धर्म, किनकि अहिले खास भनेको त इस्लाम धर्मावलम्बीहरूको यो पर्व हो। यो पर्व अनुसार इस्लाम धर्मावलम्बीहरूले आफ्नो चाहिँ नि कार्य जुन धर्मग्रन्थहरूले जुन भनेको छ त्यो अनुसार जाने हो है। अन्य समुदायसँगको सम्बन्ध भनेको त मैले भनेको भाइचारा छ, भाइचारा हो। तर आज चाहिँ समाजमा के कुरा उठिरहेको छ भने बलि प्रथा पनि राम्रो होइन, यसलाई कम गर्दै जानुपर्छ होइन, जनावरहरूलाई चाहिँ भनौँ न हिंसा गर्नु हुँदैन भन्ने कुरा पनि बढिरहेको छ नि त। त्यो कुरा पनि उठिरहेको छ। आफ्नो सुन्नु न, त्यो आफ्नो धर्मले भनेको छ। अब यही विषयमा चाहिँ नि अघि ठ्याक्क कस्तो राम्रो प्रश्न अहिले गर्नुभयो भने यही विषयमा मैले अघि भन्नु खोजेको थिएँ। हाम्रो आखिरी पैगम्बर हजरत सल्लल्लाहु अलैहि वसल्लमले जसले जुन हामीलाई चाहिँ मार्गनिर्देश जुन गर्नुभयो, कुरान हदिस सबै दिनुभयो, उहाँकै उसबाट मार्गनिर्देशबाट अहिले चाहिँ मुस्लिम समुदायहरू चलिरहेको छ। उहाँलाई चाहिँ उहाँको सहयोगी या साहबाले के सोध्नुभयो भने, या अल्लाहको नबी तपाईँ भन्नुहोस् यो कुर्बानी दिएर हामीलाई के फाइदा हुन्छ? हामीलाई शान्ति हुँदैन न? यो बलि दिएर यो कुर्बानी दिएर हामीले के पाउँछौँ र हामीलाई के फाइदा हुन्छ भनेर उहाँहरूले चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आखिरी नबी हुनुहुन्थ्यो, उहाँलाई सोध्नुभयो। सोधे पछाडि उहाँले के जवाब दिनुभयो भने, यो कुर्बानी जसले दिन्छ त्यो कुर्बानी दिने जुन जनावर छ है, जनावरको शरीरमा जति रौँ छ त्यो प्रत्येक रौँ बराबरको तिमीहरूले चाहिँ पुण्य पाउँछौ भनिसकेपछि त्यसलाई अझ यो त हजारौँ वर्षदेखि यो चाहिँ यो चलिरहेको थियो। यो खालको मान्यताहरू छ भनौँ, मान्यता छ। अब अलिक केही कुराहरू गरौँ है। आज हामीले धार्मिक सांस्कृतिक पर्वलाई पनि जोडिरहेछौँ। यो हज कमिटीको विषय अलिक गरौँ। यहाँ हज कमिटीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हज कमिटी पनि बेला बखतमा विवादमा पर्ने गर्छ, अथवा हज कमिटीमा विभिन्न खालको चाहिँ अनियमितताहरू आयो अथवा भ्रष्टाचार भयो भन्ने प्रसङ्ग लाग्छ, आरोप प्रत्यारोप पनि चल्छ। यो कुरा चाहिँ के हो? यो मैले नेपाली मुस्लिम समुदायका दाजुभाइहरूको प्रश्न सोधेको मैले। यो कस्तो हो भने, पहिलो कुरो त त्यहाँ गडबड गर्नु भनेकै दुर्भाग्य हो है। त्यो भनेको अत्यन्त यदि इस्लामप्रति आस्था राखेको व्यक्ति त्यो हज कमिटीको अध्यक्ष या कुनै पदमा छ भने उसले त्यो गलत गर्नु भनेकै सबभन्दा ठुलो दुर्भाग्य हो, यदि उसले इस्लामप्रति आस्था राख्छ भने। दोस्रो कुरो, म 2065 साल र 2071-72 दुईचोटि म हज कमिटीको अध्यक्ष भएँ है। त्यतिखेर विश्व नेपालबाट जाने मेरो पहिलो कार्यकालमा जम्मा 449 जना चाहिँ हज यात्रीहरू थिए। 449 जना। त्यो हज यात्रीहरूको लागि चाहिँ त्यतिखेर एकैचोटि महँगी, टिकटमा महँगी, उहाँको घर भाडा त्यस्तै थियो, सबै गरेर महँगी भएको थियो। त्यतिखेरको सरकार भनेको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो गृह मन्त्रालय सम्हाल्ने भनेको वामदेव गौतम उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो है। उहाँलाई मैले भने यस्तो यस्तो किसिमको चाहिँ महँगी चाहिँ हज यात्रीहरूमाथि चाहिँ लोड पर्ने भयो, यो हामीले चाहिँ सब्सिडीको व्यवस्था गरिदिनु पर्यो भनिसके पछाडि चाहिँ उहाँले 3,44,00,000 रुपियाँ चाहिँ उहाँले चाहिँ सब्सिडी गरिदिनु भयो र प्रत्येक हज यात्रीलाई चाहिँ $539 को हिसाबले दिनुभयो। त्यो दिइसके पछाडि के भयो भने हामी हज गरेर फर्क्यौँ। फर्किसके पछाडि हाम्रै समुदायको व्यक्तिले एउटा सांसदले के गरे भने, सार्वजनिक लेखा समिति यहाँ गएर यत्रो पैसा सरकारले दिएको, यो पैसामाथि छानबिन हुनुपर्छ। अब पैसा दिएछ हज यात्रीलाई, अब छानबिन गर्ने को माथि? यस्तो विवादित त्यो विषयलाई यस्तो विवादित गरिदिए कि अर्कोचोटि सरकार डरायो पैसा दिन। पैसा दिएपछि त फसिँदो रहेछ, यस्तो सार्वजनिक लेखा समितिमा खालि गएर बयान दिनुपर्ने भनेर मैले के भन्छु भने, यो कुनै समुदायलाई हज यात्रीहरूलाई दिइन्छ हैन? दिइन्छ। एक पटकमा कतिजना जान्छन् हज? होइन, अहिले त 1500 गएछन्। त्यतिखेरको कुरा चाहिँ नि 449 जना। मैले के भन्न खोजेको, कुनै समुदायलाई बिगार्नको लागि अरू समुदायको मान्छे चाहिँदैन कि, त्यही समुदायले बिगार्छ, त्यही समुदायकै व्यक्तिले बिगार्छ, जो कि समुदाय आज त्यतिखेर नबिगारिदिएको भए सायद आज चाहिँ नेपाल सरकारले चाहिँ कति सब्सिडी दिन्थ्यो होला, तर त्यहाँ विवादित बनाइदिए, आखिर यहाँ सब्सिडी बन्द भयो। तर पनि म 2072-73 मा फेरि म आएँ, तर पनि फेरि चाहिँ म आफ्नै किसिमको एक किसिमको चाहिँ
मैले इच्छा शक्ति हज यात्रीलाई कसलाई कति दिइयो भन्ने तपाईँहरू चाहिँ पारदर्शिता हुँदैन, होइन होइन हिसाब किताब राखिँदैन। सुन्नु न, कस्तो हुन्छ भने पहिलो कुरो हज यात्री हज कमिटी भनेको कस्तो हो भने नेपाल सरकारले सिर्फ एउटा व्यवस्थापन गर्नको लागि त्यो समिति बनाइदिएको है। त्यो सम्पूर्ण पैसा हज यात्रीको हुन्छ, नेपाल सरकारको पैसा लगानी हुँदैन। त्यहाँ सबै जति पनि पैसा हो उहाँ खान बस्न यता यहाँको चाहिँ नि टिकट भाडा कहाँ कहाँ के सम्पूर्ण कुरो चाहिँ नि हज यात्रीहरूले हिसाब निकाल्छन्। हिसाब निकालेपछि ल यी प्रत्येक व्यक्ति चाहिँ नि यति पर्यो भनेर चाहिँ नि भनिदिन्छन्, हज यात्रीले पैसा तिर्छन् जान्छन्। त्यो व्यवस्थापन गर्ने काम मात्रै हज कमिटीको। तर पनि के हुन्छ भने त्यही व्यवस्थापन गर्दाखेरि पनि अब कतिपयले चाहिँ अब गलत नियत राखेर चाहिँ नि हज यात्रीहरूको चाहिँ नि पैसामाथि भ्रष्टाचार गर्छन् है, भ्रष्टाचार गर्छन्। अब गत योभन्दा पहिलाको हज कमिटीले चाहिँ नि भ्रष्टाचार गरेको चाहिँ ठहर गरेर अहिले अख्तियारले चाहिँ नि विशेष अदालतमा मुद्दा हाल्यो। अब प्रत्येक 10 जनालाई मुद्दा हाल्यो, बिचरा त्यो कर्मचारी 2 जना कर्मचारी फसे, निलम्बनमा परे। गरेको केही पनि होइन, गरेको बदमासी गरेको अध्यक्षले बदमासी गरेको। किनकि नियम कानुन विपरीत चाहिँ नि खुला टेन्डर नगरिकन जो चाहिँ प्रतिस्पर्धा गरिन्छ, प्रतिस्पर्धा जो सस्तो छ त्यसलाई पो दिने हो, उसले त्यसलाई फ्याँकिदिएर महँगोवालालाई दिइदियो, फस्यो। फसे पछाडि अहिले प्रत्येकले चाहिँ 5-5 लाख रुपियाँ चाहिँ नि धरोटी राखेर अहिले तारिख बोकिराख्ने यो किसिमको काम त्यहाँ गएर चाहिँ गर्छन्। कि मान्छेले के सोच्छन् भने कि यहाँ गएर कमाइन्छ भनेपछि त्यो ल एकछिनको लागि त्यो कमाएको पैसाले चाहिँ एकछिन आनन्द होला, तर भोलि त जवाब त दिनुपर्छ नि त। भोलि यो जवाफ चाहिँ अल्लाहलाई नि भन्नु पर्यो, दिने नै त्यही हो। यो त हाम्रो लागि त एउटा हामी त एउटा मुसाफिर हो, यो हाम्रो चाहिँ संसार त हामी त जाने त त्यही नै हो। हामी भोलि गएर अल्लाहलाई के भन्छौँ? होइन, हाम्रो त एक हिसाब किताब बन्छ। यो औँलाले भन्छ या अल्लाह मलाई चाहिँ यो छुन नहुने चिजलाई चाहिँ यो मलाई यो मान्छेले मलाई यसरी छुवायो भन्छ। आँखाले भन्छ मैले त्यहाँ देख्नै नहुने ठाउँ यो आँखाले यो मान्छेले मलाई त्यतापट्टि हेर्न लगाए। कानले भन्छ मैले सुन्नै नसक्ने कुरा चाहिँ त्यहाँ लगेर मलाई सुनायो। नाकले भन्छ मलाई सुन्नै नहुने कुरो लगेर सुनायो। त्यो सबैले तपाईँ विरुद्ध उजुरी गर्छन्। म एउटा कुरा चाहिँ यहाँ हज कमिटीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मुस्लिम इतिहास सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ। यो मौकामा आज ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न खाडी मुलुकहरूमा जहाँ चाहिँ मुस्लिम समुदायको बाहुल्यता छ त्यहाँ काम गरिरहनु भएको छ, रोजगारी पाउनु भएको छ, काममा हुनुहुन्छ। यति हुँदाहुँदै पनि समस्याहरू पनि छन्, दुःख पाएको होइन, विभिन्न कारणले दुःख पाएको अवस्था छ। एउटा आफ्नै कारणले, एउटा अरू कारणले, अरू विभिन्न कारणले पनि दुःख पाएको अवस्था छ। त्यस्ता मुस्लिम जुन राष्ट्रहरूसँग यहाँहरूको त्यो समन्वय अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कामको लागि जानुभएको छ त्यहाँ सुरक्षित तरिकाले काम गर्ने व्यवस्थापनमा तपाईँहरूको पहल हुँदैन? होइन, यता सुन्नुहोस्, सबभन्दा पहिला त सरकारको दूरदर्शी सोचमा भर पर्छ है। त्यो खाडी मुलुक छ है, उनीहरूले एक किसिमको खाडी मुलुकका जति पनि अरब कन्ट्रीहरू छन् उनीहरू भावनात्मक सम्बन्धको कारणले अलिकति बढी बढ्छन्। त्यस्तो ठाउँमा हामीले चाहिँ नि त्यही कम्युनिटीभित्रको चाहिँ राजदूत पठाउन सक्दैनौँ। त्यही कम्युनिटीभित्रको राजदूत पठाए त त्यहाँ त जतिखेर भने त्यतिखेर गएर चाहिँ समस्या समाधान गर्न सक्छ। मुस्लिम समुदायकै जानेका बुझेका मानिसहरू पठाउनु पर्यो नि त। अब त्यो काम चाहिँ सरकारले नगर्ने, सरकारले चाहिँ अब अहिले म भन्छु कि तपाईँलाई चाहिँ नि त्यो एउटा साउदी अरबमा मात्रै साउदीमा पनि हुनुहुन्न। अहिले भन्ने हो भने त मुस्लिम समुदायको एकजना राजदूत पनि छैन गल्फ कन्ट्रीमा। त्यत्रो त्यहाँबाट चाहिँ त्यहाँका चाहिँ त्यो सरकारहरूसँग समन्वय गरेर यहाँ विकास निर्माणका कामहरू त्यहाँका समस्याहरू समाधान गर्नको लागि त तपाईँले चाहिँ त्यही समुदायभित्रबाट यदि प्रतिनिधित्व पठाइदिनु भयो भने त्यो समस्या त मलाई लाग्दैन त्यो कुनै ठुलो समस्या हो भन्ने कुरो। तर त्यो सोच त्यो किसिमको चाहिँ अलिकति समुदाय फेरि त्यही कुरा गर्दा गर्दा फेरि उही जातभात समुदायको कुरा आउँछ वास्तवमा हो। भनेपछि हामीले कुटनीतिक तरिकाले काम गर्दा पनि कुन देशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गइरहेका छन् त्यो देशको धर्म संस्कृति के छ त्यसलाई बुझेर हाम्रो राजदूतावासहरूलाई त्यसै परिचालन गर्नु पर्यो र त्यस छैन भने मुस्लिम समुदायका योग्य व्यक्तिहरूलाई तयार गर्नु पर्यो, राजदूतमा तयार गर्नु पर्यो अथवा कुटनीतिक नियोगमा तयार गर्नु पर्यो भन्ने कुरा राख्नुभएको छ। राम्रो कुरा हो। आज मुलुक रेमिटेन्स चलिरहेको अवस्था पनि छ होइन। र अन्तिममा अब ईद मुबारक भन्दै बिदा पनि मागौँ होइन? हस्, तपाईँको चाहिँ न्युज 24 टेलिभिजन मार्फत चाहिँ आज समसामयिक विषय मात्र नभएर राजनीतिक र यो मुस्लिम समुदाय र अन्य धर्मावलम्बीहरूको विषयमा जुन यहाँबाट चाहिँ कुरा राख्न
मौका जुन दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै आखिरमा म के भन्छु भने यो नेपाल अत्यन्तै सुन्दर विश्वको एक किसिमले भन्ने हो भने एउटा स्वर्ग जस्तो मुलुक हो नेपाल। यसलाई चाहिँ हामीले चाहिँ गन्दगीतिर चाहिँ यसलाई चाहिँ नलैजाउँ, सबैलाई माया गरौँ, कसैलाई विभेद या भेदभाव नगरौँ। यो देश सबैको हो, कसैले जन्मदाखेरि चाहिँ उसले ठेक्का लिएर आएको होइन है। सबै समुदायले अपनत्व, सबैमा सद्भाव कायम रहोस्, सबैले अपनत्व हुने सबैको अपनत्व हुने गरी अधिकार पनि त्यही किसिमको दिनुपर्छ। अहिले तपाईँलाई म भनौँ, अहिले हाम्रा विद्यार्थीहरू चाहिँ लोकसेवा आयोग तपाईँ संविधानमा हेर्नुहोस्, यो समानुपातिक समावेशी भनेर चाहिँ संविधानमा चाहिँ भनिसके पछाडि चाहिँ लोकसेवा चाहिँ को चाहिँ विज्ञापन निकाल्दाखेरि मुस्लिम समुदायको कोटा हुँदैन। अब हामी जाने कहाँ? त्यो किसिमको विभेद चाहिँ नगरियोस्। यो समुदाय साह्रै सोझो समुदाय हो कि यो। म तपाईँलाई भनौँ, मधेस आन्दोलन हुँदाखेरि यदि यो समुदाय त्यो आन्दोलनकारीको पक्षमा, जो कि तराई बेल्टमा मात्रै चाहिँ 18% हिसाबले चाहिँ यो समुदाय बस्छ, त्यो समुदायले यदि त्यो मधेस आन्दोलनमा भाग लिइदिएको भए आज हाम्रो तराई हो कि होइन भन्ने स्थिति आउँथ्यो। तर यो समुदाय राष्ट्र र राष्ट्रियताप्रति अत्यन्तै सचेत समुदाय हो। यो समुदायलाई माया गरिदिनुहोस्। म हात जोड्छु यहीँबाट, सबै राजनीतिक दल सरकारसँग कुनै किसिमको विभेद नगर्नुहोस्। यो समुदायलाई हाम्रो राष्ट्रको सम्पत्ति हो भनेर तपाईँहरू चाहिँ अगाडि बढाइदिनु भयो भने सबैको कल्याण हुन्छ, सबै धर्मावलम्बीहरूको कल्याण हुन्छ। होइन तपाईँले यस्तै किसिमको विभेदकारी नीति लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भने मलाई केही भन्नु छैन। म त अब 52-53 वर्ष पुगिसकेँ। अब आउने पुस्ताले चाहिँ त्यो किसिमको व्यवहार चाहिँ जस्तो व्यवहार गर्यो त्यस्तै देखाइदिन्छ। धेरै राम्रो कुरा गर्नुभयो यहाँले। त्यो भन्दै म तपाईँको टेलिभिजन मार्फत चाहिँ ईद उल अजहाको दिन जुन चाहिँ आज बकरिदको दिन चाहिँ शुभकामना अवसरमा चाहिँ शुभकामना दिन चाहन्छु। र यो शुभकामना दिँदा चाहिँ जुन किसिमको हामीले चाहिँ आज मनलाई अलि चिसो बनाएर पनि ईद उल अजहा बकरिद मनाउँदैछौँ, खास त्यसलाई हामीले चाहिँ ठुलो हाम्रो चाहिँ मनमा चाहिँ बोझ नपरोस् र यो बोझलाई छिटोभन्दा छिटो हामी उतार्नेतिर, हामी यो बोझलाई चाहिँ फ्याँक्नेतिर हामी जान्छौँ। र अब आइन्दा यो किसिमको व्यवहार चाहिँ कहीँ कतैबाट नहोस् भन्ने चाहिँ राजनीतिक दल र सरकारलाई पनि यो आजको चाहिँ पर्वले एक किसिमको प्रेरणा दियोस् भन्ने शुभकामना। धन्यवाद। र चाहिँ प्रधानमन्त्रीले विशेष रूपमा सम्माननीय प्रधानमन्त्रीले देखेको सुखी नेपाली समृद्धि नेपाल जुन उहाँको नारा छ त्यो चाहिँ सफल होस् र सुखी मात्रै होइन सबै खुसी पनि हुन्। हस् त, सबै नेपाली खुसी हुन सक्नु पर्यो, खुसी पनि हुनु पर्यो, सुखी भएन होइन खुसी पनि हुनु पर्यो भन्ने चाहिँ नि यहाँको राम्रो विचार र एउटा मनोभावनालाई हामीले पनि यहाँहरूको मनोभावना सम्मान गरेका छौँ कि नेपाल सबै धर्म संस्कृति जात जाति र सबै भाषाभाषीहरूको एउटा साझा थलो पनि हो र साझा समाज पनि हो भन्ने कुरा राख्नुभएको छ। र आज देशभरि नै ईद मुबारक भन्दै बकर ईद मनाइँदैछ। यस बेला यो अवसरमा हामी पनि सबैलाई ईद मुबारक भन्न चाहन्छौँ। र आज हामीसँग हज कमिटीका पूर्व अध्यक्ष तथा मुस्लिम इतिहाद सङ्गठनका उपाध्यक्ष ताज मोहम्मद मिया स्टुडियोमा हुनुहुन्थ्यो। समय दिनुभयो, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले ईद पर्वका अवसरमा नेपाली समुदायमा कसरी ईद पर्व मनाइन्छ र धर्म संस्कृतिका र राजनीतिका पनि कुराकानी गऱ्यौँ। र आज अन्त्यमा ईद मुबारक भन्दै हामी पनि बिदा माग्छौँ। नमस्कार।